आँखा चिम्म गरेर सुत्न बल गरेको नि 1 घन्टा हुन आँटिसकेको रहेछ। तर मेरो मनमा चैन र आँखामा निन्द्राको पत्तो पत्तो नै थिएन। मस्तिष्कले नसोचो भन्दा भन्दै पनि दिलले मानिरहेको थिएन दीक्षालाई नसम्झिकन बस्न। हुन त कसैलाई हर पल नसम्झिन खोज्नु या फिर बिर्सन खोज्नु नै उसलाई पल पल याद गर्नु होइन र? भित्रभित्रै मनमा 1000 ढ्याङ्ग्रा बजे पनि बाहिरको सन्नाटामा घडीको टिक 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 प्रष्टै सुनाइदिँदै थियो। घडीले रातको 11 बजाए पनि मेरो रातले प्यारी निदरलाई सजाउनै सकिरहेको थिएन। म केवल बाध्य थिएँ कोल्टे फेरेर आफ्नो थकित शरीरलाई दिलासा दिन कि म निदाउने क्रममा छु। मैले आफ्नै भावनामाथिको सन्तुलन गुमाइसकेको थिएँ र दीक्षाको मौनताले मेरो मनको चेन उडाएर गएको थियो। मेरो केही जोर चलेन। मैले मोबाइल खोलेँ र फेरि दीक्षालाई कल लगाएँ। जवाफमा परिवर्तन हुने नामो निशान थिएन। मोबाइल अफ नै थियो। म निसासिसकेको थिएँ उसको बोली सुन्न नपाएर। सम्भवतः मेरो सफोकेसनले मलाई बाध्य तुल्यायो। मसँग अब हाम्रो कमन फ्रेन्ड्सलाई दीक्षाको हालखबरबारे सोध्न बाहेक अरू कुनै विकल्पै थिएन। मेरो मस्तिष्कले केही सोच्न सकेन। केवल मेसेन्जरमा गएर दीक्षाका 2 क्लोज फ्रेन्डहरूलाई दीक्षालाई कस्तो छ भन्ने भावमा मेसेज छोडे। सम्भवतः त्यो मेसेजले चिच्याएरै मेरो र दीक्षाको सम्बन्धको डगमगाउँदो अवस्था दर्शाउँदै थियो। तर मेरो आसक्ताले मेरो चेतनालाई जितिछाड्यो। मलाई बस दीक्षाको हाल जान्नु थियो। मलाई बस उसको बोली सुन्नु थियो। उसँग माफी माग्नु थियो। हुन त पहिले पनि सानोतिनो झगडा भने नहुने गरेको होइन। तर यति लामोसम्म हामी दुई नबोली बसेको यो पहिलोचोटि थियो। उसले बेला बेलामा मलाई रुन्चे स्वरमा भन्ने गर्थे, तिमी मेरो मायाको सधैँ फाइदा उठाउँछौ होइन कबिन? म नबोली बस्न सक्दिनँ भन्ने तिमीलाई थाहा छ नि त? त्यसैले मलाई एकदम घुर्किलाउँछौ होइन? हेर्दै जाऊ न, एक दिन म साँच्चीकै रिसाउँछु अनि तिमीसँग बोल्दै बोल्दिनँ। अनि तिमीले मेरो अभावको महसुस गर्नेछौ अनि त्यति बेला तिमी तडपिनेछौ मेरो बोली सुन्न नपाएर। म खिस्सा हाँसेर उसको कुरालाई मजाकको रूपमा उडाइदिन्थेँ। तर आज ऊ साँच्चै रिसाएकी थिए र म तडपिरहेको थिएँ उसको आवाज सुन्न नपाएर। मैले दीक्षाका 2 मिल्ने साथी रोजी र पूर्णिमालाई मेसेज छोडेपछि मन अलिकति हलुका भयो। मलाई पक्का विश्वास थियो कम्तीमा उनीहरूले रेस्पोन्स गर्नेछन् मलाई। पहिले हुने सानोतिनो झगडामा पनि हाम्रो कुरा मिलाइदिने प्रमुख भूमिका उनीहरू दुईहरूले नै खेलेका हुन्थे। मेसेज सेन्ड भइसकेको थियो। अब केवल पर्खाइ डेलिभर भएर उनीहरूको रिप्लाई आउनु भयो। मलाई त पर्खाइ बस दीक्षाको आवाजको थियो। सायद त्यही पर्खाइको थकाइमा म बिस्तारै बिस्तारै निदाउन पुगेँ। मेरो बिहानीलाई सधैँ चाहिँ त्यही झर्को लाग्ने अलार्मले नै बिउजायो। तर आज म भने चाहिँ स्नुज गर्ने गरी होइन, क्यान्सल गर्ने गरी बिउजेँ। म हतारिरहेको थिएँ के रिप्लाई आयो कि भन्ने कौतूहलतामा। हत्त न पत्त फिङ्गरप्रिन्टले मोबाइल अनब्लक गर्न खोजेँ। 1 2 3 4 चारैचोटि डिक्लाइन गरिदियो सेन्सरले। उफ, एउटा आँखा खुम्च्याउँदै अर्को आँखाले सकि नसकी पासवर्ड टाइप गर्न थाले। DIKSHYA। फेरि डिनाइड। उफ, फेरि हाले DIKSHYA। फेरि डिनाइड। भगवान, लगनको बेलामा खोइ के जाति भने जस्तै। मेरो पारो गरम भएर आयो। हत्तपत्त उठेँ, साइड टेबलबाट चस्मा झिकेर लगाएँ। यो पालि पटक्कै चान्स लिन मन लागेन। पासवर्डको भिजिबिलिटी अन नै राखेर पासवर्ड टाइप गरेँ। DIKSHYA। बल्ल थाहा भयो दीक्षाको डी क्यापिटल राखेको थिइनँ मैले। त्यसैले पासवर्ड रङ भएको रहेछ। बुद्धु फोन, क्यापिटल या स्मल जे भयो नि, मेरो दीक्षा त दीक्षै हो नि, ऊ कहिले रङ हुन सक्दैन। हत्तपत्त नोटिफिकेसन स्क्रोल गरेँ। 5वटा ट्याग पोस्ट, 2टा मेल, केही लिङ्क्डइन जब भ्याकेन्सिज र 3वटा ग्रुप मेसेज आएको रहेछ। तर म भने पूर्णिमा र रोजीको मेसेजकै पर्खाइमा थिएँ। उनीहरूको मेसेज नआएको देखेपछि मेसेन्जरमा गएर फेरि च्याट निहालेँ। मेसेज डेलिभर्ड भए पनि सिन भएको थिएन दुवैको। मन खिन्न भयो, शरीर फेरि लल्याकलुलुक भयो। बेफाकको एक्साइटमेन्ट सँगालेपछि ओसिनु जायज नै थियो। तर म हार मान्ने पक्षमा थिएन। मैले फेरि दुवैलाई मेसेज थपेँ, गाइज प्लिज रिप्लाई देऊ है, हाउ इज दीक्षा, आई वान्ट टु टक विथ हर।
मन नलागी उठ्नुको विकल्प नै थिएन। त्यही मर्निङ रिचुअल्स, अन्डा ब्रेड, सबैको खचाखचवाला मेट्रो। आज त क्लासमा मेरो शरीर मात्र थियो, तर मेरो मन दीक्षालाई खोज्दै नेपाल पुगिसकेको थियो। कलेज सकाएर म कफी सप पुगेँ। कफी सप सधैँ चाहिँ बिजी नै थियो। साइमनसँगको हात मिलाएपछि म ब्याक एरिया रिपोर्ट गर्न गएँ, तर आज त्यहाँ जेन थिइनँ। सुपरभाइजरलाई रिपोर्ट गरिसकेपछि म फेरि बाहिर आएर कस्टमरसँग अर्डर लिन थालेँ। एकछिनपछि भिड केही कम हुन थाल्यो। मैले त्यो अन्तरालसम्म पनि जेनलाई देखेकै थिइनँ। एक कलिगका नाताले सधैँ देखिरहने आकृति एक दिन आँखा अगाडि नहुँदा उसको बारेमा सोच्नु सम्भवतः स्वाभाविक नै हुनुपर्छ। मैले साइमनलाई सोधेँ, आई डिडन्ट सिन जेन टुडे, इट्स ओके? उसले आफ्नो पारा देखाइहाल्यो। वाइ माइट अलरेडी मिसिङ हर? कालेले फेरि आफ्नो सेतो दाँत देखाउँदै जिस्काइहाल्यो। आफ्नो मुड बिहानदेखि त्यसै खराब। साइमन भने बलेको आगोमा घिउ थप्दै थियो। मैले निधार खुम्चाउँदै फर्काएँ, शट अप, आई वाज जस्ट आस्किङ। एन्ड लिसन ब्रो, सी इज जस्ट अ गुड कलिग टु मी, नथिङ मोर। मेरो ठुला भएका आँखा र मेरो इरिटेसनलाई बुझेर साइमनले नम्र स्वरमा मुस्कुराउँदै भन्यो, सी रिपोर्टेड सिक टुडे, द्याट्स वाइ सी इज नट हियर इन द शिफ्ट। एन्ड कबिन, वाट्स अप ब्रो, टेल मी, यु डिडन्ट सिम सो वेल। उसले मेरो काँधमा हात राख्दै भन्यो। मलाई मेरो मनको हाल खासै बयान गर्न मन लागिरहेको थिएन, त्यसकारण मैले उही प्लास्टिक स्माइलमा सेम जवाफ फर्काएँ, आई एम ओके ब्रो, जस्ट नट फिलिङ वेल। शारीरिक पीडा र मानसिक पीडाको बिचको भिन्नता सायद प्रष्टै छुट्टिनुपर्छ मान्छेको मुहारमा। साइमनले थाप मार्दै थप्यो, कबिन, इट्स ओके इफ यु डोन्ट वान्ट टु सेयर, बट इफ यु निड मी आई एम राइट ओभर देयर, ओके? I cannot take your pain because suffering is really personal. But dear, I can lend my ear and time so that you will feel relief. I am here for you, at least with some emotional support. If you need me, I am here, bro. मैले साइमनलाई यति सिरियस र काम कहिल्यै देखेको थिइनँ। सधैँ मजाकी स्वभावमा रहने साइमन आज मलाई सिरियस टोनमा सम्झाउँदै थियो। हुन त उसले मलाई पनि यति धेरै इरिटेट पहिले कहिल्यै देखेको थिएन होला। यो क्षण हामी दुवैको लागि नितान्त नौलो थियो सायद। मैले उतिर आफ्नो अनिदो र पीडाले टिलपिल भरिएको नजर झुकाउँदै उसलाई भने, आफ्टर शिफ्ट ब्रो, लेट्स ह्याभ सम ड्रिङ्क। त्यसपछि फेरि हामी आफ्नै काममा व्यस्त हुन थाल्यौँ। शिफ्ट सकाएर हामी नजिकैको क्लबमा छिर्यौँ। क्लब रेबेल, धेरैजसो अल्ला रेस्टुरेन्टको विकेन्डको जमघट गर्ने फेभरेट प्लेस। अफोर्डेबल र ह्याप्पी आवर्स धेरै भइराख्ने भएकाले हामी सेभिङमा विश्वास गर्ने प्राय नेपालीको प्रिय थलो बन्न पुगेको थियो क्लब रेबेल। क्लबको हो हल्ला छल्न हामी भित्रको कर्नरवाला टेबलमा गएर बस्यौँ। म त्यो हो हल्लावाला वातावरणमा पनि मौन थिएँ र मेरो मौनतालाई चिर्दै साइमनले गफ अगाडि बढायो, सो वाट्स अप, हाउ इज योर गर्ल ब्याक होम ब्रदर? उसले सिधै पोइन्टको कुरा गर्यो। हामी नेपाली भूमिका बाँध्नमा एक्सपर्ट, सायद त्यही टपिकमा मैले प्रश्न गर्नु परेको भए त्यो कुरालाई सेलरोटी चाहिँ घुमाउरो पाराले सोध्थ्यो होला। तर साइमनले बिना घुमाउरो संवाद कति सजिलै सोधिदियो त्यो प्रश्न, जसको जवाफ मेरो ओठले भन्दा मेरो आँखाले मजासँग दिन जान्दथ्यो होला। मन कनाउँदै उत्तर दिउँ त्योभन्दा पहिले हाम्रो संवादलाई कमा लगाउन क्लबको वेट्रेसले मेनु तेर्स्याउँदै मस्किँदै सोधी, हाई बॉयज, हाउ आर यू? मैले मेरो गम्भीर अनुहारलाई निखार्दै मुस्कुराएर हाई फर्काएँ। तर साइमन, भगवान, उसले वेट्रेसको हात समाउँदै फ्लर्टी स्वरमा भन्यो, आई वाज सो डेड, बट योर प्रिटी स्माइल ब्लेस्ड मी विथ अ न्यू लाइफ डार्लिङ। वेट्रेस पनि के कम थिएर उसले काखैमा बसौला झैँ गरेर भने, ओ द्याट्स सो लभली, देन टेल मी विच रिङ यु लाइक टु अर्डर टु सेलिब्रेट योर न्यू लाइफ। उसले साइमनको गालामा औलाले सुमसुम्याउँदै सोधेकी थिए। अब पालो साइमनको। आफ्नो स्वरलाई साउतीको भाकामा पार्दै उसले भन्यो, आई विश आई कुड चेयर्स विथ योर आइसी लिप्स बेबी, बट राइट नाउ लेट मी बी ह्याप्पी विथ माई पाइन्ट अफ हेनिक्यान। उसले आँखा झिम्काउँदै मुसुक्क मुस्कायो। वेट्रेसले पनि उसलाई चिमर्दै भने, क्रेजी गाई, अनि आफ्नो नसालु आँखा मतर्फ मोड्दै मलाई सोधी, व्हाट अबाउट यु सर, व्हाट यु लाइक टु अर्डर? म ट्वाँ परेर उनीहरूको छर्तिकालाई हेरी बसिरहेको थिएँ।
म अक्क न बक्क भएको देखेर साइमनले फेरि आफ्नो अमिलो ह्युमर बिचमा लिएर प्याच्च बोल्यो, आई बिलिभ दिस किड प्रिफर फ्रेस काउ मिल्क। दुवैजना गललल हाँसे। मैले पनि भेरी फनीवाला लुक्स दिँदै मोहितो विथ 60 ml भोड्का मगाएँ। अर्डर लिएर वेट्रेस फर्किसकेपछि अघिको चर्तीकालालाई प्रश्न चिन्ह लाउँदै मेरो सवालवाला नजर साइमनतिर तेर्सिरहेको थियो। उसले वाटको भाकामा कुमो चाल्यो। मैले पनि फर्गेट इटको भाकामा नजर झुकाउँदै मुन्टो बटारेँ। उसले आफ्नो सफाइमा बोल्यो, ब्रदर, इट्स नट लाइक वाट यु थिङ्क. Yes, I have a family back, and I love them a lot. But don't you think I have my own life as well? Should I stop living it? What's wrong on leaving the moments? I'm just trying to relieve myself by not complicating the things in my life. It's nothing wrong going with the flow, brother. We all have personal needs, and we also have an option either to suppress it or let it out. I prefer living my life. So far, if I'm not hurting anyone feeling or emotion, then it's okay, bro. Fine, chill out. एकछिन दुवैतिर मौनता छायो। म साइमनको धारणासँग पटक्कै सहमत थिइनँ। सायद सामाजिक र सांस्कृतिक भिन्नताले होला इस्टर्न कल्चर र वेस्टर्न कल्चर बीच वैचारिक अल्पमत आउनु स्वाभाविक थियो। साइमनले मलाई घचघचाउँदै सोध्यो, यु आर लस्ट अगेन ब्रो, टेल मी व्हाट ह्यापन्ड। उसले फेरि कुरा मेरै रिलेसनसिपमा मोड्यो र मैले मेरो नेपाली पारालाई उच्च राख्दै कुरा चपाउन थालेँ। It's nothing, bro. Just some misunderstanding and stuff. She's a little bit angry with me. As usual, you know. Crawly problems. मैले पहाड जस्तो मेरो समस्यालाई उसको नजरमा विचार नहुन तिल बनाएर सुनाएँ। हाय, मनुष्यको यो चोला। आफ्नो चरित्रलाई सम्याउन तिललाई पहाड र पहाडलाई तिल बनाउन खुब जानेको हुन्छ मान्छेले। उसले फेरि गिज्याउँदो पारामा दाँत देखाइहाल्यो। मलाई उसलाई थर्काउँदै मुख बन्द गर नत्र सबै दाँत झारिदिन्छु भन्न मन लागिरहेको थियो। तर भित्रभित्रै मुरमुरिँदै मैले आफैलाई सम्हालेँ। एकछिनपछि मसक्क मस्किँदै आफ्नो हिँडाइमा लचकता दोब्बर बनाएर हाम्रो टेबलमा अर्डर पुर्याउन वेट्रेस आइपुगिन् र ड्रिङ्क्सको साथमा कम्प्लिमेन्टरी पपकर्न साइडमा राखेर ऊ त्यहाँबाट मुस्काउँदै अरू कस्टमरतिर लम्किन्। अर्डर टेबलमा राख्न पाउँदा नपाउँदै साइमनले आफ्नो ओठको दुई कुनाबाट पखाउँदै पिचरबाटै बियर दन्काउन थाल्यो। ओहो, कस्तो राक्षसी पारा उसको यो हरकत पार्टीमा जाँदा मलाई पटक्कै मन पर्दैन थियो। मैले भने ज्ञानी बच्चा जस्तो स्ट्रबाट 2 सिप मात्र ताने। उसले आधा पिचर एकै सासमा सकाएर साह्रै घिनलाग्दो पाराले ढ्याउ गर्यो। छी, कस्तो फोरी, साले मकुरदुज, राम्ररी खाना आउँदैन तँलाई? मैले नेपालीमै गाली फर्काएँ। बिचारा त्यसले के बुझोस्, हात जोड्दै नमस्ते नमस्ते, मेरो नेपाल प्यारो छ भन्दै जवाफ फर्कायो। मेरो बिल्ली मुझै म्याउ भने चाहिँ मैले नै सिकाएको 2 शब्द नेपाली प्रयोग गरी मोरोले मेरै मन पगाल्यो। पहिलो राउन्ड सकाएपछि साइमनले अब टपिक चेन्ज गरी जेनको कुरा निकाल्यो। हे कबिन, why don't you date Jane? I mean, she's beautiful, she's cute and she likes you. You guys have good chemistry. Why don't you give a try? मैले रिसाएको भावमा फेरि प्रतिवाद गर्दै भने, Brother, you know right? My girlfriend is waiting me back in my home. And here, you are asking me to cheat on her, knowing that I am a committed guy. You are disgusting, brother. मैले उदासी पारामा आफ्नो मुन्टो बटारेँ। उसले हाम्रो संवादलाई सहज बनाउन मुस्कुराउँदै भन्यो, I never asked you to cheat, brother. And I can see that you guys are not in a good term. And I believe you need someone to talk, to share, to feel emotionally secured, brother. And come on. We are humans. Everybody does that when they are far from their family and the loved one. We always seek for somebody's company. We are not meant to be lived alone. We always need someone to rely on, to feel cared, just to talk, just to share something. That's why the word we is always the loveliest one. Then that loneliest word I. And tell me something, if you are not happy here, do you think that you can share your happiness with your girl over there? Tell me honestly, bro. Who is here to understand you?
Who is here to listen you if you just fight with your girlfriend? Is there someone that you could share your problem, you could relieve yourself? Anyone? No one, right? Then tell me how you will save your fights if you just suppress those emotions inside you. Trust me, brother, we all need someone. And I really think you should have some good conversation with Jane. Not necessarily you should date her, but just embrace what life is offering to you, brother. See it so into you. Maybe you'll get a good friend out of her. Or else, might be a new girlfriend. Who knows? उसले त्यति भनेर आँखा झिम्काउँदै आफ्नो ग्लासमा बाँकिरहेको बियर पुरै सकायो। म भने चाहिँ क्रोधले शट योर माउथ अप वाला भाइब्स दिएर उसलाई आफ्ना डेढा आँखावाला लुक्स दिइरहेको थिएँ। तर किन भित्रभित्रै साइमनका कुराले मलाई सोच्न बाध्य बनाइरहेको थियो। के म साँच्चीकै खुसी थिएँ त? के हाम्रो सम्बन्ध पहिले जस्तै अन्डरस्ट्यान्डिङ र सपोर्टिभ छ त अहिले? साइमनको त्यो वक्तव्यले मेरो माया, मेरो धारणा र मेरो खुसीमा प्रश्न चिन्ह खडा गर्दै मेरो मस्तिष्क चिरेर गयो। मैले केही बोलिनँ, बस चुपचाप आफ्नो दिमागी प्यासलाई ड्रिङ्क्सको सहाराले मेटाउने कोसिस गरेँ। म उसको धारणासँग सहमत थिइनँ, पटक्कै थिइनँ। तर किन उसको त्यो धारणालाई मैले एकदमै गलत ठहर्याउन पनि सकिरहेको थिइनँ। संसारमा सबैभन्दा कठिन र धर्म सङ्कटमा पार्ने विमर्श केही छ त त्यो हो सही र गलत बिचको अन्तर्द्वन्द। जुन सही मेरो नजरमा सही छ त्यो अरू कसैको नजरमा गलत भइरहेको हुनसक्छ। जस्तै साइमनको नजरको सही मेरो नजरमा गलत थियो। सायद संसारमा सही या गलत भन्ने चिज केही हुँदैन, बस हेर्ने नजर र बयान गर्ने ओठले जस्तो सजायो त्यस्तै सजिने गर्छ यो सही या गलतको भिन्नै आकृति। तेस्रो राउन्ड सकिँदासम्म म हल्का झुम्म भइसकेको थिएँ। यो अमृत रसको नसामा हुनुको मजा पनि छुट्टै। म त्यो गजमुन्टे साइमनको मुहारमा पनि मेरो दीक्षा जस्तै हाँसो खोज्दै थिएँ। बेल स्प्लिट भइसकेपछि हामी पाइला सम्हाल्दै बारबाट मेट्रो स्टेसनसम्म पुग्यौँ। साउथफिल्ड र कोपरवेल दुई अलग स्टेसन। लास्टको त्यो गुड बाई ब्रोवाला दमदार हात मिलाएपछि हामी आफ्ना वासस्थानतर्फ लाग्यौँ। मेट्रो रातको समयमा खाली नै हुने गर्थ्यो। सिङ्गल सिटमा आफ्नो शरीर अड्याएर म गहिरो सोचमा डुबेँ। मलाई दीक्षा र मेरो सम्बन्ध बिच आएको दरारले एकदमै विचलित बनाइरहेको थियो। तर म यो कुरामा विश्वस्त थिएँ, हाम्रो सम्बन्धमा जस्तो चिसोपना आए पनि म साइमनको लहलहीमा लाग्ने पक्षमा भने बिल्कुलै थिइनँ। दिमागी गर्मी शान्त बनाउन इन्टरनेटको सहारा लिन मन लाग्यो। 20 मिनटको मेट्रो यात्राको फ्री वाइफाई छोड्ने सवालै उठ्दैन थियो। इन्टरनेट कनेक्ट हुन पाउँदा नपाउँदा एकैचोटि म्यासेजहरूको बर्सात नै भए। दीक्षा र पूर्णिमाले पनि म्यासेज गरेका रहेछन्। सुरुमा पूर्णिमाकै म्यासेज हेरेँ किनकि मलाई दीक्षाको म्यासेज त मेट्रोमा सकाउने मनै थिएन। पूर्णिमाले 6वटा वान लाइनर्स म्यासेज लेखेर छोडेकी रहेछन्, जहाँ लेखिएको थियो, हाई कबिन, दीक्षा एकदम ठिक छ र खुसी छ। उसको चिन्ता नलिऊ, तिमी आफ्नो ख्याल राख, उसलाई केही समय एक्लै छोडिदेऊ, बाई, टेक केयर। मन खिन्न भयो। अब दीक्षाको म्यासेज नहेरी चित्तै बुझेन मलाई। मुटुको धड्कन तेज पार्दै दीक्षाको म्यासेज हेरेँ। उसले लेखेकी थिए, हाई कबिन, कस्तो छ तिमीलाई? पूर्णिमा र रोजीलाई म्यासेज गरेको रहेछौ। मलाई एकदम ठिक छ, मेरो चिन्ता तिमीले गर्न पर्दैन। एन्ड इफ यु क्यान डु समथिङ देन जस्ट माइन्ड विथ यो स्पेस एन्ड गिभ मी माइन्ड टु। यो म्यासेज यति भन्न कि मेरो फ्रेन्ड सर्कल र मेरो फ्यामिलीलाई सोधेर दुःख गर्नु पर्दैन तिमीले। म जुन दिन स्ट्रङ फिल गर्छु तिमीलाई आफै म्यासेज गर्नेछु। प्लिज इन्जोय यो टाइम एन्ड सायद यो आसक्ता पहिले देखाउँथ्यौ कबिन त आज अरूसँग मेरो खबर सोध्ने दिन आउने नै थिएन। इन्जोय योर लाइफ डार्लिङ एन्ड गिभ सम स्पेस टु मी एज वेल, टेक केयर। उसको आइडी फेरि डिएक्टिभेट भइसकेको रहेछ। मेरो लागि एकछिन त समय त्यहीँ थामिरहेको थियो। म केवल ढुङ्गाको प्रतिमा जस्तो एकटकले अडिन पुगेँ। दिमागले केही ठम्म्याउनै सकेन।
भर्खरै पढेको त्यो दीक्षाको म्यासेजले मेरो झिनो रूपमा पलाएको खुसीको सहरमा भुइँचालो ल्याइदिएको थियो। म भित्रभित्रै साह्रै नराम्ररी टुटेँ। मनको त्यो व्यथा आँखासम्म आएर झझल्किन पुग्यो। चिउँडोबाट नखसुन्जेल ती भावनालाई हत्केलाले बढार्ने मनै लागेन। बग्न दिएँ आफैलाई। स्टाथफिल्ड स्टेसन आएपछि मुहार सम्हाल्दै मेट्रोबाट बाहिर निस्केँ। आखिर कठोर छोरा मान्छेवाला सामाजिक बुख्याचा मुहारमा टाङ्न बाध्य थिएँ म। आँसु खसाल्दै हिँड्न मेरो पुरो स्वार्थले रोक्यो मलाई। जसोतसो कदम र मनको पीडा सम्हाल्दै रुम पुगेँ र फ्रेस हुन वासरुम पसेँ। जब मैले आफ्नै अनुहार ऐनामा हेरेँ, कसम आफैप्रति दया पलाएर आयो। आफ्नो रुन्चे अनुहार देखेर आफैसँग माया पलाएर आयो। यो पालि थाम्न सकिनँ। मन निचोरेर रोएँ, डाको छोडेरै रोएँ, दीक्षाको आकृति सम्झेर रोएँ। एकछिन मनको पीडा बग्न दिइसकेपछि मन हलुङ्गो भयो। आँसु पुछेँ, मुख धोएँ, ब्रस गर्ने जागरै चलेन। बस माउथवासले कुल्ला गरेर टारेँ र सिधै बेडमा गएर ढल्केँ। मनै मानेन। दीक्षाको त्यो म्यासेज फेरि दोहोऱ्याएर पढ्न मन लाग्यो। 3 चोटि दोहोऱ्याइ पढेँ, तर यो पालि त्यति गाह्रो भएन। सायद आँसुले पीडा बगाइसकेको हुनुपर्छ। तर कता कता यो महसुस भइरहेको थियो कि त्यो आँसुले मेरो पीडा मात्र होइन, दीक्षाप्रतिको आसक्ता पनि बगाउँदै थियो। मेसेन्जर एक्जिट गर्नै लाग्दा आँखा च्याट लिस्टको एक्टिभ लिस्टमा पुग्यो। जेनको स्ट्याटस हरियै रहेछ। ऊ सिफ्टमा पनि आएकी थिइन, तसर्थ एज अ कलिग म्यासेज छोड्न मन लागिहाल्यो। जे भए पनि सी वाज अलवेज गुड टु मी, तसर्थ माया र केयर सम्मिश्रित म्यासेज छोडिदिए। हाई स्विट हार्ट, हाउ आर यु फिलिङ नाउ? मेरो मन